Dengan
सञ्चालन गर्न भन्दा पनि यहाँ पनि धेरै होटल व्यवसायहरू हुनुहुन्छ उहाँहरूले म के आग्रह गर्न चाहन्छु भने हाम्रो देशमा यस्तो होटल स्थापना गर्नुहोस् जुन होटलले देशको मौलिक कला संस्कृति रीतिरिवाजलाई जोगाइराख्नुका साथसाथै नेपालीपनको पहिचान दिलाएर पर्यटकहरूलाई आकर्षक गर्न सकोस् देशको हाम्रो देश नेपाल विकास उन्मुख देश छ यहाँ विभिन्न आन्तरिक र बाह्य पर्यटकहरूको आउने आन्तरिक र बाह्य पर्यटकहरू आउने क्रम वृद्धि भइरहेको छ आन्तरिक र बाह्य पर्यटकहरूलाई होटल व्यवस्थापनले राम्रो खाना दिएर स्वस्थ खाना दिएर मासु र भात त उहाँले खानुभएको नै हुन्छ नि यहाँ मासु भात खानुको लागि भन्दा पनि स्थानीय रूपमा अटामिक खाना गर्न सकेका छन् त कदापि छैनन् केही नियमहरू पालना गर्न सके तापनि सबै नियमहरू पालना गर्न सकेका छैनन् त्यसैले सभामुख महोदय म के आग्रह गर्न चाहन्छु भने ती नियमहरूलाई कार्यान्वयन गरेर मात्र हाम्रो देशको होटल व्यवसाय राम्रो बन्न सक्छ ती नीति नियमहरूलाई केही नियमहरू पालना भए तापनि केही नियमहरू कागजमा मात्र सीमित गर्नको लागि नेपाल सरकारले लिएको हो त नेपाल सरकारले लिएका नीति र नियमलाई कार्यान्वयन गर्दै होटल व्यवसाय सञ्चालन गरियो भने देशको अर्थतन्त्रको विकास हुने देखिन्छ बाह्य पर्यटकहरूद्वारा विदेशी मुद्रा आर्जन गर्न सकेमा देशको विकास हुन्छ देशको अर्थतन्त्रको विकास र देशको विकास भनेकै जनताको विकास हो अहिलेको यो समयमा पनि विदेशी मुलुकमा गएर धेरै व्यक्तिहरूले पसिना बगाइरहनु भएको छ उहाँहरूको